साथीहरू के तपाईँहरूले पनि धेरैजनाकोबाट आइपिओ सेरमा एप्लाई गर्ने गर्नुभएको छ र आइपिओको रिजल्ट आइसकेपछि चाहिँ प्रत्येक डिम्याट नम्बरहरू खोज्दै एक एक गरेर तिनीहरूलाई आइपिओ परेको छ कि छैन भनेर चेक गर्नुहुन्छ भने आज म तपाईँलाई यस्तो सजिलो तरिकाको बारेमा जानकारी दिन गइरहेको छु जसको माध्यमबाट चाहिँ तपाईँले सम्पूर्ण डिम्याट नम्बरहरूलाई एक ठाउँमा सेभ गरेर कुनै पनि आइपिओको रिजल्ट आउने बित्तिकै त्यसलाई एकैपटक सजिलैसँग हेर्ने तरिका सिकाउन गइरहेको छु नमस्कार तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा म प्रमोद दाहाल साथीहरू यहाँनिर मैले तपाईँलाई सुरुमा पनि भनिसकेको छु यदि तपाईँहरूले चाहिँ धेरैजनाकोबाट आइपिओ सेयर भर्ने गर्नुभएको छ र रिजल्ट आइसकेपछि चाहिँ प्रत्येक डिम्याट नम्बरहरू खोज्दै ती डिम्याट नम्बरमा चाहिँ आइपिओ परेको छ कि छैन भनेर छुट्टा छुट्टै चेक गर्नुहुन्छ भने यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यस्तो तरिकाको बारेमा जानकारी दिन्छु जसको माध्यमबाट चाहिँ तपाईँहरूले सम्पूर्ण डिमेट नम्बरहरूलाई चाहिँ एउटा एपमा सेभ गर्न सक्नुहुन्छ र त्यो एपबाट चाहिँ तपाईँले ती डिम्याट नम्बरहरूमा आइपिओ परेको छ कि छैन चाहिँ एकैपटक सजिलैसँग चेक गर्न सक्नुहुन्छ र साथीहरू आउनु सब त्यो तरिकाको बारेमा यहाँनिर तपाईँलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु साथीहरू यदि तपाईँहरूले पनि धेरैजनाकोबाट आइपिओ भर्ने गर्नुभएको छ र ती सबै डिम्याट नम्बरहरूलाई चाहिँ एउटा एपमा सेभ गरेर राख्न मिल्छ र कुनै पनि आइपिओ रिजल्ट भइसकेपछि चाहिँ उक्त एपको माध्यमबाट चाहिँ तपाईँले ती डिम्याटहरूमा चाहिँ आइपिओ परेको छ कि छैन सजिलैसँग चेक गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले प्ले स्टोरमा गएर यहाँनिर स्क्रिनमा देखिरहनु भएको छ यो मिस्टर नेप्से भन्ने छ यो एपलाई चाहिँ तपाईँले स्टोरमा गएर डाउनलोड गर्नुहोला यहाँनिर मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु देख्न सक्नुहुन्छ मिस्टर नेप्से भन्ने एउटा एप छ यो एपलाई चाहिँ तपाईँहरूले प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला जस्तै यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु पहिला प्ले स्टोरमा जानुहोस् त्यसपछि यो सर्च बक्समा चाहिँ यहाँनिर मिस्टर नेप्से लेखेर यसरी गर्नुहोस् त्यसपछि यहाँनिर मैले चाहिँ यसलाई इन्स्टल गरिसकेको छु तपाईँहरूले पनि आफ्नो मोबाइलमा चाहिँ यसलाई इन्स्टल गर्नुहोला यति गरिसकेपछि अब तपाईँले यो मिस्टर नेप्से भन्ने एपलाई चाहिँ खोल्नुपर्ने हुनेछ जस्तै म यहाँनिर यो मिस्टर नेप्सेलाई खोल्न गइरहेको छु यसरी यो एप खोलिसकेपछि अब तपाईँले यहाँनिर राइट साइडमा मोर भन्ने अप्सन देख्नुहुन्छ यो मोर भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला यहाँनिर मोरमा क्लिक गरौँ यति गरेपछि अब यहाँनिर तपाईँले आइपियू रिजल्ट भन्ने देख्न सक्नुहुन्छ यहाँ तलपट्टि आइपियू रिजल्ट भनेर देख्न सक्नुहुन्छ यो आइपियु रिजल्टमा चाहिँ तपाईँले जस्ट क्लिक गर्नुहोला यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्ना डिमेट नम्बरहरू चाहिँ यहाँनिर अलरेडी सेभ गरेर राखिसकेको छु अब तपाईँले पनि आफूले भर्ने गरेका डिमेट नम्बरहरूलाई सेभ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो तलपट्टि एड मोर भनेर लेखिरहेको छ यसमा तपाईँले क्लिक गर्नुहोला थप्दै जान मिल्छ जति पनि गर्न मिल्छ जस्तै यो एड मोरमा क्लिक गरौँ यसरी क्लिक गरेपछि यहाँ माथिपट्टि नेम लेख्नुहोस् यो बक्समा चाहिँ नेम के हो कुन व्यक्तिको डिमेट नम्बरबाट तपाईँले आइपियु एप्लाई गर्नुभएको छ त्यो नाम यहाँ लेख्न सक्नुहुन्छ सम्झिनको लागि र तलपट्टि बक्समा चाहिँ यो बक्समा तपाईँले डिम्याट नम्बर राखेर यसलाई एड गर्नुभयो भने यो यसै गरी यहाँनिर लिस्ट बन्दै आउनेछ थपिँदै जानेछ अब यति गरिसकेपछि कुनै पनि आइपिओ रिजल्ट भयो भने अब आफूलाई परेको छ कि छैन भनेर चेक गर्नको लागि जस्तै यहाँ लास्ट टाइम आइपिओ रिजल्ट भयो कि बलेफी हाइड्रो पावर यसलाई नै चेक गरौँ एकपटक यहाँ कुन कुनमा परेको छ मेरो यो चारवटा मध्ये जस्तै चेक रिजल्ट भनेको छ यो चेक रिजल्टमा एकचोटि क्लिक गर्नु होला देख्न सक्नुहुन्छ यहाँनिर चेक रिजल्ट भनेको छ यो चेक रिजल्टमा चाहिँ क्लिक गर्नु होला यति क्लिक गरेपछि यो एउटा भेरिफाई क्याप्चा भनेको छ चा? यसलाई चाहिँ टाइप गर्नुपर्ने हुनेछ तपाईँले यहाँ देखेको नम्बरलाई चाहिँ यो बक्समा टाइप गर्नु होला यो नम्बरलाई चाहिँ यो तलपट्टिको इन्टर क्याप्चा भनेको बक्समा चाहिँ टाइप गर्नुपर्ने हुनेछ जस्तै यहाँनिर यसरी यो क्याप्चालाई टाइप गरेर सब्मिट गर्नुहोला यहाँनिर चाहिँ मेरो एउटाको देखाइसकेको छ अब फेरि अर्कोलाई पनि यहाँ टाइप गर्छु म फेरि सब्मिट गर्ने अब फेरि यहाँनिर अर्को पनि आइसकेको छ यसलाई पनि गरौँ तपाईँले जतिवटा डिम्याट यहाँ सेभ गर्नुभएको छ त्यति पटक यो क्याप्चालाई चाहिँ तपाईँले इन्टर गर्नुपर्ने हुन्छ र साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ भएका डिम्याट नम्बरहरूमा यो बलेफी हाइड्रो पारको एउटामा सेयर परेको थियो र यसरी चाहिँ यहाँनिर सबै डिमेट नम्बर यहीँ सेभ गरिराखेको छ अब तपाईँले चाहिँ यसरी आफ्ना सम्पूर्ण डिमेट नम्बरहरूलाई चाहिँ यसै गरी सेभ गरेर राखेर रा। कुन कुनमा सेयर परेको छ चा। छैन यसरी सजिलैसँग चेक गर्न सक्नुहुन्छ साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफूले भर्ने गर्नुभएको सम्पूर्णको डिम्याट नम्बरहरू चाहिँ एक ठाउँमा सेभ गरेर राख्न सक्नुहुन्छ र कुन कुन डिम्याट नम्बरमा चाहिँ आइपिओ परेको छ भनेर यसरी सजिलैसँग चेक गर्न सक्नुहुन्छ यसबाट चाहिँ तपाईँले यो डिम्याट नम्बरहरू सम्झिँदै खोज्दै एक एकवटा गरेर हेर्नुपर्ने झन्झटबाट मुक्ति पाउनुहुनेछ साथीहरू आजको लागि यति नै यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइक मा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला साथै केही सल्लाह सुझाव भएमा तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेखिदिनु होला आजको लागि यति नै हस्त धन्यवाद